कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। मैले एउटा जातीय एकता सम्बन्धी एउटा कविता रचना गरेको छु, यहाँहरूको समय छ भने म सुनाउन चाहन्छु। छोटो मेरो साथी विकास तुम्बापो लिम्बुलाई समर्पित गरेर रचना गरेको कविता हो यो। कविताको शीर्षक छ विकासे अभिन्ती। कृपया पुरै सुनेर मात्रै कमेन्ट गर्नुहोला। यी चुच्चेहरूले देश खाए, यी चुच्चेहरूले देश खाए, हिजो हामीलाई जबरजस्ती दसैँ मान्न लाए, हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यता बागमतीमा सेलाए। जब म यस्ता नसलवादी नौटङ्कीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै परिवेश र पृष्ठभूमिप्रति वितृष्णा जाग्छ। तर तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, त पनि त यसै भन्थिस्, दसैँ तिहारमा पेस्कीका खेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन, दसैँ तिहारमा पेस्कीका खेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन, पशुपतिलाई करोडौँ खर्चिने राज्य सत्ताले किन सोमालुङलाई चुप्पो छुट्याउँदैन। हो सत्य हो, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले तेरो मानहिमलाई मर्का परेकै हो, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले तेरो मानहिमलाई मर्का परेकै हो, संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले तेरो मुन्धुमसँग बेइमानी गरेकै हो। हो विकासे सत्य हो, हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको अनि तेरा सोझा पुर्खालाई प्रलोभनमा पारेर परचक्रीको बन्दुक थमाएको, तर यसमा मेरो के दोष र विकासे? म त तँ जस्तै शोषित उत्पीडन भोगी वर्तमानको निमुखा प्रतिनिधि। अरे फ्याट फ्याटे चप्पलमा सँगै चोक चोक चाहँदा हामी दुवैको अनुहारमा उड्ने धुलो उस्तै छ, तेरी स्वर्गवासी आमा र मेरी चिउदी आमाले गाउँमा आगो फुक्ने ढुङ्गे चुलो उस्तै छ। खोइ त मेरा चुच्चे बाउ बाजेले देश खान सके, यदि तेरा तथाकथित नसल नेताले भने चाहिँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए, कुनै गहिरो आँखाको जीर्ण सपना बाढी र भूकम्पले चर्किन्नथ्यो, कुनै चुच्चो नाकधारी खाडीमा तुइएर काठको बाकसमा फर्किन्नथ्यो। त्यसैले द्वन्द्व कलमी र ल्याप्चेको होइन कुतर्कको हो, सङ्घर्ष चुच्चे र थ्याप्चेको होइन वर्गको हो। निष्पक्ष नेत्रले निहाल्न विकासे, हाम्रो आतनाथ समान छैन र के बम्बईमा विभत्स बिटुलिए कि बाटुली हामी दुवैकी चेली होइन र, त्यसैले अब यो ऊर्जाशील मगजमा संकीर्ण नसलवादी चिन्तन राख्न छोड्दै इतिहासको एउटा त्रुटिलाई अतिक्रमण भन्दै बबुरा भानुभक्तको निर्जीव शारीरिक राख्न छोड्दै आइज, हिजो हाम्रा शहीद प्रियजन समानताको सपना बोकेर सँगसँगै युद्धमा हम्फाले जस्तै, हिजो प्रतिवाद हिजो प्रतिगमनको पुतला विरुद्ध एकसाथ प्रतिवादको पाइला चाले जस्तै, आज तर म फेरि एकपल्ट सम्पूर्ण अतिवादको पर्खाल उधिनेर सह अस्तित्वको कित्तामा अङ्कमाल गरौँ। विकासे म तँलाई रामायणको रसमा रुझाउँला, तँ मलाई मुन्धुमका केही पङ्क्ति बाँच्न सिकाइदे, म तँलाई रामायणको सार्थत्व बुझाउँला, तँ मलाई मुन्धुमका केही पङ्क्ति बाँच्न सिकाइदे, तँलाई सङ्गिनी र सोरठीको रसमा रुझाउँला, मलाई पालममा मेन्सियासँग नाच्न सिकाइदे, म पनि तँलाई मूर्ख मतवाली नभनौँ, म पनि तँलाई मूर्ख मतवाली नभनौँ, रात बिरात पनमा एक्लै डोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भएको छ, तँ पनि मलाई लोभी पेलिबा नभन्नु, मेरो जगेडा धरी तेरा जहान केटाकेटी दुःख बिमार हुँदा पनि काम लागो, म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ आउँला, तँ मही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्, तेरो मुन्धुम पढेर म पनि अलिकति तँ जस्तै सोझ आउँला, मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर तँ पनि अलिकति म जस्तै धुर्त हुनेछस्। आइज विकासे हामी नवसभ्यताको निर्माण गरौँ, एउटै मठमा मैले राम तैले निमाबु हान र छिरिङको आँखाले बोधिसत्व देख्ने हामी सभ्यता सजाउँला, राम लखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने, ईर्ष्या द्वेष र अतिवादले दिँदैन कहिल्यै प्रसिद्धि, युरोपमा नसलवादले महायुद्ध निम्ति आयो र एकताले समृद्धि, आइज विकासे हामी नवसभ्यताको निर्माण गरौँ, हो आइज विकासे हामी नवराष्ट्रवादको निर्माण गरौँ। धन्यवाद। नगेन आशीर्वाद।